नमस्कार न्यूज 24 टेलीविजन को निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटेको कार्यक्रम निर्माण सरोकार में स्वागत छ। म सुषमा श्रेष्ठ। नेपाल निर्माण व्यवसाय महासंघले बैंक तथा वित्तीय संस्था को चर्को ब्याज दर को विरोध गरेका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले तरलता को अभाव देखाउँदै ब्याज दर बढाएका हुन्। बैंक को महंगो ब्याज का कारण निर्माण कार्य में समस्या भएको जनाउँदै निर्माण व्यवसायीहरूले बैंक को ब्याज का कारण निर्माण सामग्री को मूल्य अचाक्ली वृद्धि भएको जनाएका छन्। पछिल्लो समय निर्माण व्यवसायीहरूले सरकार समक्ष विभिन्न माग राख्दै आन्दोलित पनि बनेका छन्। बैंकहरूले मनलाग्दी ब्याज बढाएको भन्दै निर्माण व्यवसायीहरूले निर्माण कार्यमा कठिनाई उत्पन्न हुने जनाएका छन्। नेपाल राष्ट्र बैंकले भर्खरै लागू गरेको चालू पूँजी कर्जा निर्देशिकाले थप समस्या ल्याउने भन्दै वित्तीय क्षेत्रमा लामो समयदेखि कायम रहेको तरलताको संकटले निर्माण उद्योग प्रभावित भएको नेपाल निर्माण व्यवसाय महासंघले उल्लेख गरेको छ। दशैं तिहार छठ लगायतको लामो बिदाका साथै मंसिरमा हुन गइरहेको निर्वाचनका कारण समेत निर्माण कार्य अवरुद्ध बनेको छ। मुलुकको पूँजीगत खर्चको महत्त्वपूर्ण क्षेत्र निर्माण तथा पूर्वाधारको कार्य लामो समयदेखि रोकिएका कारण चालू आर्थिक वर्षमा पनि विकास खर्चको अवस्था निराशाजनक हुने भएको छ। निर्माण व्यवसायीहरूले निर्वाचनपछि निर्माण कार्यलाई निरन्तरता दिन सके भने निर्माण क्षेत्रले पनि गति लिन सक्ने अपेक्षा राख्न सकिन्छ। अब पालो हेडलाइन्सको। संसदमा प्रतिनिधित्व गरेर विकास निर्माण हाक्ने भन्दै निर्माण व्यवसायी चुनावी मैदानमा, दर्जन भन्दा बढी निर्माण व्यवसायी काम रोकेरै चुनावी प्रचार प्रसारमा। चिनिया निर्माण कम्पनीले भुक्तानी नदिएपछि सप्लायर्स र कर्मचारी आन्दोलनमा, बुटवन नारायणगढ सडक विस्तारको काम रोकियो। तनहुँ जलविद्युत आयोजनाको काम तिहारमा पनि नरोकिने, 2083 असार भित्रै निर्माण सम्पन्न गर्ने लक्ष्य। विद्युत उत्पादन बढेपछि यसपटक दीपावलीमा नेपालकै विद्युतले पुग्ने, तिहारमा अधिकतम 1400 मेगावाट विद्युत खपत हुने प्राधिकरणको अनुमान। र ऋणको ब्याज दर बढेपछि निर्माण व्यवसायी मारमा, महँगीको मार खेप्दै आएका व्यवसायीलाई ब्याज दरले निर्माण कार्यमा समस्या परेको महासंघको भनाई। अब लागौ आजको पहिलो विषयतर्फ। संसदमा प्रतिनिधित्व गरेर विकास निर्माण हाक्ने भन्दै निर्माण व्यवसायी चुनावी मैदानमा उत्रिएका छन्। दर्जन भन्दा बढी निर्माण व्यवसायी काम रोकेरै चुनावी प्रचार प्रसारमा आएपछि निर्माण कार्यमा समस्या परेको हो। मुलुकको विकास निर्माणका हिस्सेदार व्यवसायीहरू चुनावमा उत्रिएपछि निर्माण कार्यको निरन्तरतामा थप समस्या आउने देखिन्छ। एक रिपोर्ट। मुलुकमा मंसिर 4 गते एकै चरणमा प्रदेश तथा प्रतिनिधि सभाको चुनाव हुँदैछ। यस चुनावमा विकास निर्माणमा लागेका निर्माण व्यवसायीहरू पनि होमिएका छन्। प्रत्यक्षतर्फको निर्वाचनमा मात्रै दर्जन भन्दा बढी निर्माण व्यवसायीले सहभागिता जनाउँदैछन्। प्रतिनिधि सभा निर्वाचनमा सहभागिता जनाउन लागेका निर्माण व्यवसायीहरू विक्रम पाण्डे राप्रपा चितवन 3, रामदेव शाह तेली कङ्ग्रेस सप्तरी 1, मोहन आचार्य कङ्ग्रेस रसुवा, प्रेम तुलाचन कङ्ग्रेस मुस्ताङ, राजु थापा कङ्ग्रेस स्याङ्जा 1, पूर्णबहादुर तामाङ कङ्ग्रेस रामेछाप। यस पटकको चुनावी मैदानमा उत्रिएका निर्माण व्यवसायीको पंक्ति लामै छ। ती सबै व्यवसायीहरूले मुलुकको विकास निर्माणमा जोड दिएका छन्। त्यहाँनिर लैजाने योजनाहरूलाई चाहिँ उहाँहरूको जुन यो अनुभवले चाहिँ उहाँहरूलाई चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनको लागि एउटा सहयोग गर्छ। र अर्को कुरा, जुन निर्माण व्यवसायहरू छन्, निर्माण व्यवसाय पेसा गर्नको लागि पनि निर्माण व्यवसाय नभइकन राज्यको यो पुनर्निर्माण अथवा चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा कुनै पनि कामहरू चाहिँ अगाडि नबढ्ने भएको हुँदाखेरि यस्ता कामहरू बनाउनको लागि पनि उहाँहरूले बनाउने नीति नियमहरूमा पनि उहाँहरूको चाहिँ एउटा अनुभवले राम्रो काम चाहिँ गर्छ। उहाँहरूको एउटा अनुभवले एउटा व्यवसाय मात्रै नभएर नीति नियमहरू चाहिँ सार्वजनिक खरिद ऐन नियमावलीहरू यस्ता संशोधनमा पनि त्यसले चाहिँ ठुलो भूमिका खेल्छ भन्ने कुरा हामीले चाहिँ विश्वास लिएका छौँ। निर्वाचनमा निर्माण व्यवसायीको सहभागितालाई सकारात्मक रूपमा हेरिएको छ। निर्माण क्षेत्रमा लामो समयको अनुभव भएका व्यवसायीले सदनको प्रतिनिधित्व गर्दा पूर्वाधार विकासले उचित लय समाउने विश्वास गरिएको छ। पूर्वाधार मैत्री नीतिको निर्माण एवं कार्यान्वयनमा बल पुग्नेछ। व्यवसायीले विकासमा बाधा हाल्ने, ऐनको संशोधनमा सकारात्मक भूमिका निर्वाह गर्ने दावी गरिएको छ। त्यसमा समाजको सबै तह तबकाका लिडर्सहरू जसले चाहिँ एस्पिरेसन बोकेर आउनुभएको छ, त्यसलाई केही गरौँ भनेर आउनु खोज्नु भएको छ, उहाँहरूले चाहिँ डेफिनेटली त्यसमा प्रतिस्पर्धा गर्नुपर्छ। र आखिर अल्टिमेटली त यो जनताले चुनेर पठाउने हो, तर जो चाहिँ त्यो एस्पिरेसन राखेर देश जनतालाई के गर्छु भनेर आउनु खोज्नु भएको छ, त्यो ट्रेन्ड भनेको मलाई राम्रै लाग्छ।
निर्वाचनमा निर्माण व्यवसायीको सहभागितालाई सकारात्मक रूपमा हेरिएको छ। व्यवसायी स्वयंले सदनको प्रतिनिधित्व गर्दा पूर्वाधार विकासले उचित लय समात्नेमा दुई मत छैन। विगतमा निर्माण व्यवसायीले प्रतिनिधित्व गर्दा खासै परिवर्तन नआएको गुनासो पनि आउने गरेको छ। आफू अनुकूल ऐन संशोधन गरेको एवं नियम बनाएको आरोप पनि लाग्ने गरेको छ। आरोप खण्डन गर्नका लागि व्यवसायीले व्यक्ति अनुकूल भन्दा पनि विकास मैत्री कार्य गर्न आवश्यक छ। निर्माण क्षेत्रको अनुभवलाई पूर्वाधार विकासमा खर्चिए मुलुकका लागि फलदायी नै रहनेछ। बुटवल नारायणगढ सडक विस्तारको जिम्मा लिएको चाइना स्टेट कम्पनीले सडक विस्तारको काम थालेको 3 वर्ष बित्यो। सम्झौता अवधि सकिएर म्याद थप गर्दा समेत उसले जम्मा 18% मात्रै काम सम्पन्न गरेको छ। एकातिर सडक अलपत्र छ, अर्कोतिर सडक धुलाम्मे र खाल्डा खुल्डी भएर यात्रुलाई शास्ति भइरहेको छ। चिनिया ठेकेदार कम्पनीले सप्लायर्स कम्पनी र कर्मचारीलाई समेत भुक्तानी नदिएपछि आन्दोलन थालिएको छ। एक रिपोर्ट। बुटवल नारायणघाट सडक खण्ड विस्तारका लागि 2075 साल माघ 24 गते सरकार र चिनिया निर्माण कम्पनीबीच सम्झौता भएको थियो। सम्झौताको 1.5 महिनापछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 चैत्र 8 गते बुटवलमा निकै तामझामका साथ सडक विस्तार योजनाको शिलान्यास गरेका थिए। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्डको 114 किलोमिटर सडक विस्तारको काम गरिरहेको छ। तर सडक विस्तारको काम कछुवाको गतिमा भइरहेको छ। सडक स्तर उन्नतिको कार्य सुस्त भएको भन्दै संघीय संसद अन्तर्गतको विकास तथा प्रविधि समितिले 2 महिनाअघि ठेक्का प्रक्रिया तोडेर कारवाही अगाडि बढाउन सरकारलाई निर्देशन दिएको थियो। यता चाइना स्टेट कम्पनीले विभिन्न सप्लायर्स कम्पनीहरूलाई लामो समयदेखि भुक्तानी समेत नदिएपछि आन्दोलन सुरु भएको छ। सप्लायर्स कम्पनीहरूलाई 9 महिनादेखि 60 करोड बढी भुक्तानी नदिएपछि सप्लायर्स कम्पनीका सञ्चालक र कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। भुक्तानी नपाएर एउटा आफ्नो पीडा लिएर यहाँ तपाईँहरूसँग तपाईँहरू अगाडि प्रस्तुत भएको अनि मेन हाम्रो कुरा यो छ, 9 महिनादेखि हाम्रो कम्पनी अनि हामी जस्तै धेरै कम्पनीहरूको पेमेन्ट यसले लगभग 60 करोडभन्दा माथि पेमेन्ट यसले रोकेर राखेको छ यो ठेकेदार कम्पनी नारायणघाट बुटवल सडक खण्डको कम्पनी। कम्पनीले माग गर्न साथ आफूहरूले कुनै पनि काम नरोकियोस् भनेर रड, सिमेन्ट, गिट्टी लगायतका निर्माण सामग्रीदेखि रोलर, टिप्पर, एक्साभेटर लगायतका उपकरण तत्काल उपलब्ध गराएको भए पनि अहिले निर्माण कम्पनीले लामो समयदेखि भुक्तान नदिएर आफूहरूलाई अप्ठ्यारोमा पारेको सप्लायर्स कम्पनीका कर्मचारी एवं प्रतिनिधिहरूले बताएका छन्। हाम्रो ब्याङ्कमा तिर्नुपर्ने छ लोन, है हामीले स्टाफ मेम्बर्सहरूलाई अझै पनि काम गर्ने मान्छेहरूलाई दिनुपर्ने छ, हामीले जहाँबाट सामान उठाएको छौँ उहाँहरूलाई पनि अझै दिनुपर्ने छ, होइन आफूलाई नै एकदमै गाह्रो परेर अब के गर्ने त, अब नेक्स्ट स्टेप कसरी चलाउने त, हामीलाई के गर्न सजिलो हुन्छ, हामीले गर्दा अब अरू मान्छेलाई पनि गाह्रो नपरोस्। चिनिया कम्पनीहरूले यसअघि पनि कर्मचारीहरूलाई तलब नदिएको, मजदुरहरूको पारिश्रमिकको कमिसन खाइदिने गरेको जस्ता घटनाहरू बाहिर आएका थिए। सप्लायर्सहरूले ठेकेदार कम्पनीका आधिकारिक व्यक्तिसँग प्रशासनमा बसेर छलफल गरी सहमति गर्नुपर्ने वा आफूहरूलाई तत्काल चेक उपलब्ध गराउनुपर्ने लगायतका माग राखेका छन्। यसबारे नवलपुर प्रशासनले सहजीकरण गर्ने जनाएको छ। आयोजनाका पदाधिकारी र निर्माण व्यवसायहरूसँग पनि समन्वय गरेका छौँ, के भुक्तानी चाहिँ बाँकी नै रहेको पुगेको छ, हामी यथाशीघ्र त्यो उहाँहरूले आपूर्ति गरेको सामग्रीको चाहिँ भुक्तानी गरिदिनुहुन भन्न हामी समन्वय गरिरहेका छौँ र यसमा चाहिँ आज भएको आज उहाँहरूले त्यहाँ विरोध प्रदर्शन गर्नुभएको सन्दर्भमा पनि हामीले आयोजना प्रमुख र निर्माण व्यवसायले बोलाएर अहिले समन्वय गर्छौँ। गैँडाकोटदेखि दाउनेसम्मको 65 किलोमिटर र दाउनेदेखि बुटवलसम्मको 49 किलोमिटर सडकलाई 2 खण्डमा विभाजन गरेर काम सुरु गरिएको हो। तर काम सुरु गरेको 3 वर्ष बितिसक्दा पनि 18% हाराहारीमा मात्र काम सम्पन्न भएपछि चिनिया कम्पनीको चौतर्फी आलोचना भएको छ। तनहुँ जलविद्युत आयोजनाले तिहारको समयमा पनि काम सुचारू गर्ने भएका छन्। निर्धारित समयमा काम सम्पन्न गर्न तिहारमा पनि सुचारू गरिएको आयोजनाले जनाएको छ। समयमा नै काम पुरा गर्न चाडपर्वको समयमा पनि काम तीव्र गतिमा भइरहेको आयोजनाको भनाइ छ। प्याकेज 1 र 2 गरी 260 जना नेपाली र 40 जना चिनिया गरी हाल 300 जनाले निरन्तर काम गरिरहेका छन्। दशैंको अवधिमा पानी फर्काउने सुरुङको काम भएको र आयोजनाको प्याकेज 1 अन्तर्गत डाइभर्सन टनेल पानी फर्काउने सुरुङको काम चलेको छ। उक्त प्याकेजको ठेक्का
सोङदा कालिका जेबीले पाएको हो। प्याकेज दुई अन्तर्गतको विद्युत गृह खन्ने काम पनि सकिएको छ। आयोजना प्रमुखका अनुसार पानी फाल्ने काम पनि सम्पन्न भएको छ। आयोजनाको प्याकेज दुई अन्तर्गत सुरुङ विद्युत गृह निर्माण र हाइड्रोमेकानिकल तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायतका कामको जिम्मेवारी सिनो हाइड्रो पावर लिमिटेडले पाएको छ। सिनो हाइड्रो पावर लिमिटेडले 89 मिटर लम्बाई, 22 मिटर चौडाइ र 51 मिटर उचाइ भएको भूमिगत विद्युत गृहको सुरुङ खन्ने काम सकेको आयोजनाले जनाएको छ। त्यस्तै प्रसारण लाइन निर्माणका लागि 25 वटा टावर निर्माणको काम पनि सम्पन्न भएको छ। आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ। कम्पनीको पुँजी संरचना तथा वित्तीय व्यवस्थापन, आयोजनाको कुल लागत, प्रसारण लाइन ग्रामीण विद्युतीकरण तथा निर्माण अवधिको ब्याज समेत 50 करोड 50 लाख अमेरिकी डलरको लागि एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी ब्याङ्कले 8 करोड 50 लाख र नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। नेपाल विद्युत प्राधिकरणले नेपालमै उत्पादन हुने बिजुलीको परिणाम दीपावलीका लागि पर्याप्त भएको बताएको छ। अघिल्ला वर्षहरूमा तिहारको समयमा छिमेकी मुलुक भारतबाट बिजुली आयात गर्नुपर्ने अवस्था थियो, तर नेपालमै उत्पादन हुने बिजुलीको परिणाम दीपावलीको लागि पर्याप्त भएको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दीपावली स्वदेशी बिजुलीमै खपत गरेर मनाइने बताएका छन्। यस वर्ष तिहारमा नियमित ढङ्गले भारतमा भइरहेको बिजुली निर्यात गर्दै नेपालकी बिजुलीले तिहारमा माग धान्न सक्ने प्राधिकरणको भनाइ छ। अहिले प्राधिकरणले विभिन्न आयोजनाबाट 374 मेगावाट बिजुली नियमित रूपमा भारतमा बेचिरहेको छ। प्राधिकरणका अनुसार नेपालका सबै आयोजनाहरूले अहिले कुल 2205 मेगावाट बिजुली उत्पादन गर्न सक्छन्। अहिले नदी नालामा पानीको सतह पनि नघटेको र बाढी समेत नआएकाले विद्युतको उत्पादन अरू बेलाभन्दा राम्रो छ। अहिले विद्युतको उच्चतम माग करिब 1800 मेगावाट मात्रै छ। अझ तिहारमा उद्योग धन्दा बन्द हुँदा यस्तो माग अधिकतम 1400 मेगावाटमा सीमित हुन सक्ने प्राधिकरणको प्रक्षेपण छ। बर्दिया जिल्लाको बारबर्दिया नगरपालिका र गुलरिया नगरपालिका जोड्ने जब्दी पुल बगाउँदा स्थानीयले वैकल्पिक मार्गको प्रयोग गरिरहेका छन्। नगर नगर जोड्ने मुख्य पुल बग्दा अहिले यहाँका स्थानीयले झोलुङ्गी पुल प्रयोग गर्नु परेको हो। एक रिपोर्ट। बार बर्दिया नगरपालिका र गुलरिया नगरपालिका जोड्ने जब्दी पुल 2074 सालमा बबई नदीमा आएको बाढीले भाँसिएको थियो। पुल भाँसिएको 5 वर्षपछि गएको असोज 22 र 23 गते पुनः बाढी आउँदा पुलको 4 वटा स्ल्याब नै बगाएपछि यहाँका स्थानीयले वैकल्पिक मार्गको प्रयोग गर्नु परिरहेको छ। यति बेला गुलरिया नगरपालिका वडा नम्बर 5 र 12मा निर्माण भएको झुलुङ्गी पुल नै नगरवासीका लागि सहजताको आधार बनेको छ। जब्दी पुल बगाएपछि बर्दियाको सदरमुकाम आवत जावत गर्नका लागि बारबर्दिया नगरपालिका र गुलरिया नगरपालिकाका स्थानीयहरूले बालापुरमा निर्माण भएको झुलुङ्गी पुलको प्रयोग गरिरहेका छन्। पहिले नगन्य मात्रामा मानिसहरूको आवत जावत हुने गरेको भए पनि आज भोलि भने बालापुरको झुलुङ्गी पुलमा भिडभाड हुने गर्छ। सजिलो भएको छ हामीलाई, एकदम आउन जान छिटो भइहाल्छ, दिन पनि बस्न पाउँदैन, घर पुग्न पाइन्छ। अन्धारोमा पुग्थ्यौँ त्यो झुलुङ्गे पुल नभएको बेलामा, अनि अहिले त धेरै फाइदा भएको छ। झोलुङ्गी पुलबाट यात्रा गर्दा समयको बचत हुने र दूरी पनि कम पर्ने भएकाले केही सहजता भने भएको स्थानीय बताउँछन्। अहिले त धेरै समस्या, जङ्गल बाटो राम्रो छैन, कच्ची बाटो छ, अब गुजारा गर्नै पर्छ। बर्दियाको दुई नगरपालिका जोड्ने जब्दी पुल निर्माण सम्पन्न भएर हस्तान्तरण नहुँदै 2074 सालमा आएको बाढीले पुल भाँसिएपछि टुट्दै गएको सम्बन्धलाई गुलरियाको वडा नम्बर 5मा निर्माण भएको झुलुङ्गी पुलले केही मात्रामा भए पनि जोड्ने प्रयास गरेको देखिन्छ। पछिल्लो समय जब्दी पुलमा आवत जावत गर्न नसकेपछि बबई नदी छिचोल्दै सदरमुकाम पुग्नका लागि मानिसहरूले यो झुलुङ्गी पुलको यात्रा तय गर्ने गरेका छन्, जसले गर्दाखेरि उनीहरूलाई लामो दूरी तय गर्नुपर्ने बाध्यता त टरेको छ, तर साना साइकल र मोटरसाइकललाई मात्र यो यात्रा तय गर्न सहज भए पनि ठुला सवारी साधनलाई भने सदरमुकाम पुग्नका लागि करिब 25 देखि 30 किलोमिटरको दूरी तय गर्नुपर्ने जरुरी देखिएको छ। तत्काल सरकारले जब्दी पुल निर्माण गर्न ध्यान दिने हो भने यस्ता धेरै मानिसहरूका समस्या टर्ने देखिएका छन्।
कार्यक्रम निर्माण सरकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। ब्याङ्कहरूले अहिले कर्जाको ब्याजदर 18% माथि पुर्याएका छन्। यसको विरोध देशैभरका निर्माण व्यवसायले पनि गरिरहेका छन्। महँगीले निर्माण क्षेत्र प्रभावित भइरहेको अवस्थामा ब्याजदर वृद्धिले कस्तो असर पारेको छ भनेर टिभी जर्नलिस्ट सृष्टि पराजुलीले नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहालसँग कुराकानी गरेकी छन्। अब हामी उक्त कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। अब स्वाभाविकैले एउटा ब्याजले त यसले राष्ट्र यसले हामीलाई निर्माण व्यवसाय क्षेत्रलाई व्यक्तिगत भन्दा पनि यसले राज्यलाई पनि नोक्सानी छ। वास्तवमा चाहिँ अब योभन्दा अगाडि लिएका कामहरू काम गर्नको लागि एउटा बजेटमै पनि यसले असर गर्छ। र अर्को कुरा, यसले निर्माण सामग्रीमा अत्याधिक मूल्य वृद्धि गर्छ। हिजोदेखि मूल्य वृद्धि त छँदै थियो, त्यसलाई पनि अझ माथ गर्ने गरेर अहिलेको ब्याङ्कको ब्याज दरले गर्दाखेरि मूल्य वृद्धि अचाक्ली मूल्य वृद्धि हुने सम्भावना पनि छ र भइ पनि राखेको छ। त्यसले गर्दाखेरि समग्र यो निर्माण क्षेत्रलाई यसले चाहिँ ठुलो असर पर्छ। र ब्याङ्कले बढाएको ब्याज, एकातिर ब्याज बढाएको छ भने अर्कोतिर मागे जति ऋण ब्याङ्कहरूले चाहिँ अहिले नदिइरहेको अवस्था छ। र अर्कोतिर सरकारले आफूले काम गरेको रकमहरू पनि व्यवसायीहरूलाई भुक्तानी नदिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो ठुलो मारमा निर्माण व्यवसाय पेसा अहिले परिरहेको अवस्था छ। हामीले एउटा तपाईँलाई के सम्झाउँ भने, गएको असारको 24 गते सरकारले खाता बन्द गर्यो, सरकारी खाताहरू बन्द भए। अहिले बल्ल असोजमा आएर ती खाताहरू क्रमागत रूपमा केही खाताहरू खुल्ने भएको छन् र अहिलेसम्म त्यो बेलामा नपाएको पैसाहरू अहिलेसम्म पनि पैसा भुक्तानी छैन। त्यसले गर्दा ब्याङ्कको ऋण र ब्याङ्कको ब्याज दिनका दिन दिनानुदिन जुन बढिरहेको अवस्था छ, यसले व्यवसाय नै धराममा परेको छ। र यो व्यवसाय गर्ने हो कि नगर्ने हो, र अब आफ्ना गरेका पेसाहरूलाई पनि एउटा छोडेर चाहिँ हामी बेरोजगार भएर बस्नुपर्ने अवस्थामा हामीलाई ब्याङ्कको ब्याज र भएको बजारमा भएको मूल्य वृद्धिले गर्दाखेरि पनि हामीलाई चाहिँ त्यो अवस्थामा पुर्याएको। अहिले पुँजीगत खर्च त अब अझ केही त भयो होला, केही भयो होला तर नहुनुपर्ने हो भन्छौँ हामीले। अब एउटा चाहिँ कस्तो छ भने, तपाईँको हिजो वैशाखदेखि अथवा जेठदेखि लगातार बर्सात भयो, बर्सातले गर्दाखेरि हिजो अस्तिसम्म तपाईँको दसैँभन्दा पछिसम्म पनि तपाईँको बर्सातै भयो। एक हप्ता 3-4 दिन जति भयो होला अहिले बर्सात नभएको। त्यसले गर्दा बर्सातमा गएर कुनै पनि ठाउँमा कुनै पनि कामहरू गर्न सकिँदैन, यो सबैलाई जनजाहेर छ। र यसले अहिले पछिल्लो समयमा आफूले गरेका निर्माण कार्यहरू पनि विभिन्न ठाउँमा बाढी पहिरो गएर ध्वस्त भएको अवस्था छ। र हामीले विभिन्न समयमा हामीले कुरा उठाउँदै आयौँ, यो बिमा समितिसँगको हाम्रो जुन एउटा विवाद छ, बिमा समितिले बढाएको एउटा प्रिमियम छ, त्यसको कारणले गर्दाखेरि कतिपय ठाउँमा हामीले कतिपय प्रोजेक्टहरूको भन्दा पनि हामीले धेरै जस्तो प्रोजेक्टहरू हामीले बिमा गरेका छौँ, इन्सुरेन्स गरेका छौँ। ती इन्सुरेन्स गरेका प्रोजेक्टहरूमा पनि अहिले पछिल्लो समयमा यो अहिले पछिल्लो समयको बाढी पहिरोले गएर क्षति पुर्याएका संरचनाहरूको पनि इन्सुरेन्समा हामीले जाँदा र क्लेम गर्दाखेरि विभिन्न किसिमका क्राइटेरियाहरू राखेर विभिन्न किसिमका शर्तहरू उहाँहरूले चाहिँ राखिदिएर चाहिँ अहिले भएका यो अहिले जुन पछिल्लो समयमा भएका यो बाढी पहिरोहरूले गरेका यो क्षतिहरूको पनि हामीले क्षतिको नपाइरहेको अवस्था छ। र त्यसले गर्दाखेरि अब मैले अघि पनि भने, अब काम हामीले गर्ने कि नगर्ने, निर्माण कार्यहरू अगाडि बढाउने कि नबढाउने, नेपाल सरकारले अनदेखा गरिराखेको अवस्था छ। इन्सुरेन्सदेखि लिएर हरेक क्षेत्रमा चाहिँ निर्माण कार्य गर्नलाई एउटा ठेक्का दिएर सम्झौता गरिसकेपछि राज्यले मेरो जिम्मेवारीबाट सम्पूर्ण दोष चाहिँ निर्माण व्यवसायको काँधमा थोपरिराखे, यसलाई सिद्धिमा अब चाहिँ हामी केही पनि गर्नु पर्दैन भने जस्तो राज्यले चाहिँ एउटा गरिरहेको अवस्था छ। हामीले विगतमा त्यत्रो आन्दोलन गऱ्यो जुन मूल्य वृद्धि दिन्छु भनेर राज्यले एउटा आफूले एकपट्टि राज्यले सही गरेको छ, एकपट्टि निर्माण व्यवसाय महासङ्घले सही गरेको छ, त्यस्तो कुराहरूमा समेत राज्यले चाहिँ अनदेखा गरेको अवस्था छ। त्यसले गर्दा अहिले पनि अब चाहिँ एउटा ब्याज बढाउने र त्यसले गर्दा मूल्य वृद्धि हुने र अर्कोतर्फ चाहिँ अब डलरको मूल्य वृद्धि भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब निर्माण व्यवसायीले एउटा काम राज्यको काम हो, राज्यको काम लिँदाखेरि उसले एउटा के अपराध गर्यो त, उसले अपराध त पक्कै पनि होइन। एउटा नियमले कानुनले र ऐनले दिएको कुराहरूलाई राज्यले यसलाई अगाडि बढाउनु पर्नेमा राज्यले यसलाई अनदेखा गरेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामीले यो काम चाहिँ गर्न सक्ने अवस्थामा हामी छैनौँ। असारमा त खासै त्यस्तो कामहरू धेरै कामहरू हुँदैनन् तपाईँलाई, म होइन भुक्तानी त त्यो एउटा असारे विकास भनेर लास्टमा भनिन्छ, तर यसमा कुरा लुकाउने कुराहरू गरिन्छ। वास्तवमा यो भुक्तानी भनेको जस्तै तपाईँलाई मैले अघि उदाहरण दिएँ, असार 24 गते हाम्रो यो
78-79 को खाता बंद गरियो, सरकारी खाता संपूर्ण रूप में खाता बंद गरियो। तत्पश्चात चाहिँ अहिलेसम्म भुक्तानी पाइएको छैन। अहिले पनि कतिपय धेरै कार्यालयहरुमा रकम भुक्तान रकम निकासा भएको छैन। यही रकम गएर कतिपय रकमहरु चाहिँ आउने असारमा तपाईको चाहिँ भुक्तानी हुन्छ, आउने जेठ मसान्तमा, आउने असार मसान्तमा तपाईको चाहिँ भुक्तानी गरिन्छ। यस्ता पैसाहरू लगेर त्यो बेलामा कहाँनेरि पैसा उब्रियो त्यसलाई रकमान्तर गरिने, कहाँनेरि पैसा चाहिँ बाँकी रहेको छ त्यो पैसालाई लगेर अर्को प्रोजेक्टमा हाल्ने, त्यसरी भुक्तानी हामीले चाहिँ भुक्तानी त्यो गर्ने प्रक्रिया छ। त्यसले गर्दाखेरि त्यो असारमा धेरै भुक्तानी हुनेहरू थियो। असारमै त तपाईँको चाहिँ जस्तै रोडका कामहरू, रोडका पिचको कामहरू, रोडमै गर्ने अधिकांश जुनसुकै कामहरू अथवा सिँचाइको कामहरू, ढलानको काम पनि त तपाईँको त बाहिर पानी परेको बेलामा त जथाभावी त गर्न त मिलेन। रोडको पिचको कामहरू हुन्छ, पिचभन्दा मुनिका कामहरू पनि तपाईँको चाहिँ गरिसकेपछि त्यो रोडभन्दा पिचभन्दा मुनिको कामहरू चाहिँ गरिसकेपछि तपाईँको त्यसलाई राख्न राखिसकेपछि त्यो व्यवसायलाई नै घाटा हुन्छ। त्यसले गर्दा त्योभन्दा मुनिको सबै बेस सभ्यसहरू ओछ्याइसकेपछि पिच गर्ने काम गरेन भने त्यो व्यवसायलाई घाटा पर्छ। त्यसले गर्दा त्यो असारमा गरेर असारे विकास भनेका चाहिँ साना टुक्रा कामहरू, टुक्रे कामहरू, केही कामहरू चाहिँ छिटो काम सक्नुपर्ने हुन्छ। त्यस्ता पिचहरू बाहेकका अन्य कामहरू चाहिँ केही कामहरू होलान्। त्यसले गर्दाखेरि त्यो काम असारमा नभइकन असारभन्दा यता अगाडि गरेका कामहरूको भुक्तानी चाहिँ जुन असार मसान्तमा दिइन्छ, त्यसले गर्दाखेरि मात्रै यो पनि राज्यले अलिकति लुकाएको कुराहरू हो कि वास्तवमा समयमा भुक्तानी नदिने, अगाडि भुक्तानी हुन्न, समयमा भुक्तानी पनि नहुने, अनि गएर असार मसान्तमा भुक्तानी दिएपछि अनि असारमा चाहिँ ठुलो रकम खर्च भयो, असारमै यो काम चाहिँ भएको हो कि भन्ने कुरा चाहिँ जनमानसमा चाहिँ एउटा आउँछ। यो कुराहरू चाहिँ यो चाहिँ होइन। निर्माण क्षेत्र अहिलेसम्म भन्नुहुन्छ भनेदेखि वास्तवमा अहिले हामी केही कामहरू त अगाडि बढेको अवस्था छ, केही कामहरूलाई समय अब अहिले यो हामीले गएको हामीले फागुन चैतमा हामीले आन्दोलन गऱ्यौँ, तत्पश्चात चाहिँ नेपाल सरकारले 12 सार्वजनिक खरिद नियमावलीको 12 संशोधन गर्दाखेरि 80 साल असार मसान्तसम्मको लागि म्यातप भनेर आएको छ। त्यसले गर्दाखेरि पनि साथीहरूमा चटारो चाहिँ छ नै, त्यो काम सक्नुपर्छ भनेर हामीहरू लागिरहेका अवस्था छ। त्यसले गर्दाखेरि अब समय र यो मूल्यवृद्धि विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ अहिले काम गर्न सक्ने अवस्था चाहिँ छैन। त्यही पनि केही कामहरू आफ्नो बाध्यताले गर्दा अब यो 2080 साल असार मसान्तसम्म सक्नुपर्ने बाध्यताले गर्दाखेरि केही कामहरू अगाडि बढेको छ। केही साइटहरूमा अहिलेसम्म पनि केही तपाईँको चाहिँ जस्तै नदीजन्य पदार्थहरू चाहिँ खुलिरहेको अवस्था छैन। नदीजन्य पदार्थहरू चाहिँ अहिलेसम्म पनि त्यहाँको अब उपभोक्ता समिति भनौँ, नेपाल सरकारकै विभिन्न निकायहरूले चाहिँ अहिलेसम्म पनि खोलेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि निर्माण सामग्री नै नपाइरहेको अवस्थामा पनि त्यस्ता कामहरू चाहिँ अगाडि बढाउनलाई धेरै समस्या परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब अहिले हामीले केही कामहरू नभएको त होइन, केही कामहरू थोरै मात्रै भए पनि कामहरू अगाडि बढिरहेको अवस्था छ र यी समस्याहरूले गर्दाखेरि निर्माण व्यवसाय क्षेत्र अहिले धाराशी हुने अवस्थामा पुगेको छ। ब्याङ्कमा अब धेरै अधिकांश सदस्य साथीहरूको कुरा सुन्दाखेरि उहाँहरूले चाहिँ ब्याङ्कले लोन दिएको छैन, अहिले पैसा छैन भन्ने कुरा हो उहाँहरूको। अब पैसै दिए पनि अब 18-20% हाराहारीमा त्यो ब्याज तिरेर पनि अब आफूलाई भोलि पोसाउँदैन, आफूले भोलि तिर्न पनि सकिँदैन। त्यही 18-20% ब्याज तिरेर भोलि निर्माण क्षेत्रमा लगाउने हो भने एकातिर त्यसले गर्दा मूल्य वृद्धि भएको छ। हिजो 100 रुपियाँमा किनेको डन्डी आज त्यसको 120 रुपियाँ डन्डीको मूल्य पुगिरहेको छ। सिमेन्टकै मूल्य हिजो 500-600 आउने सिमेन्टलाई आज 700-800 रुपियाँ पुगिसकेको अवस्था छ। हरेक क्षेत्रमा तपाईँको चाहिँ डिजेलको मूल्य बढेको छ। डिजेलको मूल्य बढेको कारणले हरेक सामानहरू ढुवानीको रेटहरू बढिरहेको अवस्था छ। हरेक सामानमा मूल्य वृद्धि तपाईँको चाहिँ झन्डै 25-30% हरेक सामानहरूमा मूल्य वृद्धि भएको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँको यो पेसा अब अहिले अगाडि बढ्न नसकेको अवस्था छ। र ब्याङ्किङ क्षेत्रकै कुरा गर्नुहुन्छ भनेदेखि ब्याङ्किङ क्षेत्रहरू त जहिले पनि उनीहरू घाटामा गएको कहिले देखिँदैन, र एउटा राज्यले हेर्नुपर्ने कुरा हो र राष्ट्र ब्याङ्कले पनि हेर्नुपर्ने कुरा हो। जहिले पनि ऊ नाफामा छ, ऊ चाहिँ कहिले घाटामा जानै नहुने हो। र अरू पेसा व्यवसाय गर्ने व्यवसायहरू चाहिँ धरापमा छन्, अरू पेसा व्यवसाय गर्ने मान्छे चाहिँ सडकमा आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यसतर्फ राज्यले पहिलो ध्यान दिनुपर्छ जस्तो लाग्छ। ब्याज जति पनि बढाए पनि हुने, जति पनि उसलाई चाहिँ ब्याङ्कहरूलाई चाहिँ सुविधा दिने र अन्य पेसा व्यवसाय गर्नेहरूलाई चाहिँ यो जेसुकै होस् भन्ने कुराहरू राज्यबाट जुन अनदेखा गरिराखेको छ यसलाई चाहिँ छिटोभन्दा छिटो नियन्त्रण गरिनुपर्छ भन्ने चाहिँ हामी निर्माण व्यवसायहरूको चाहिँ ठुलो माग छ। आजको लागि कार्यक्रम निर्माण सरकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास, निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने पनि हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई कार्यक्रम निर्माण सरकारबाट बिदा दिनुहोस्। नमस्ते।